नमस्ते, मसँग लक्ष्मण बा हुनुहुन्छ। नमस्कार है। नमस्कार बाबु। हामी बस चढेर चाहिँ कतिजना लाग्नु भयो हजुर? म एउटा बाग बजारमा एउटा साथीको स्टुडियो छ हजुर, त्यहाँ चाहिँ यस्तै फिल्म सम्बन्धी कामकै निम्ति जानु। ए गजब। हजुर, बालाई चाहिँ धेरै मान्छेले चिन्नुहुन्छ, तपाईँको स्वरमा त्यो एउटा लोकलय आउँछ, तपाईँको शब्दको मिठास छ नि उच्चारण गर्दाखेरि, त्यो नै राम्रो छ। यतिखेर हामी लैन चौर आइपुगेका छौँ। बा चाहिँ कहाँबाट गाडी चढ्नु भयो? म नेपाल टारबाट। नेपाल टारबाट छ है हजुर? घरै नेपाल टार हो? घरै नेपाल टार। कति वर्ष हुनुभयो अहिले? म अहिले 75 पुगेर 76 वर्ष रनिङ भन्नु थाले। तपाईँको गाला त भर्खर 56 जस्तो छ त है? 20 वर्षभन्दा चाहिँ हजुर हजुर कान्छो देख्नुहुन्छ। खै बा, अब त्यो बाबुहरूको प्यारो नजर भएर हो कि है? अनि तपाईँ अहिले पनि कलाकारितामा सक्रिय हुनुहुन्छ है? म खेलिरहन्छु। कुन कुन फिल्म खेल्नु भएको छ हजुर? आजभोलि एउटा ल बुहारी भन्ने एउटा हजुर असाध्यै राम्रो फिल्म छ त। ए हजुर। हुन त कान्छी र भुन्टी पनि राम्रो छ अरे, मैले हेर्न पाएको छैन। बुहारी त मैले हेर्न पाएको छैन है, तर बुहारी चाहिँ सासु र बुहारीको कथामा आधारित, सासु त्यस्ता पनि हुँदो रहेछन्, त्यति असल बुहारी पनि हुँदो रहेछन्, त्यो कुरो देखाएको छ। यो पारिवारिक कथामा आधारित सम्पूर्ण हाम्रा भाउजू बुहारी, आमा दिदी बहिनी सम्पूर्णले यो बुहारी भन्ने टेलिसिरियल युट्युबमा आउँछ, नछुट्याइकन हेर्दा असाध्यै राम्रो। असाध्यै राम्रो, असाध्यै। हजुरको भूमिका चाहिँ के छ त्यसमा? मेरो ससुर हो म। ए हजुर। म चाहिँ बुहारीलाई पोजिटिभ नजरले हेर्ने, म माया गर्छु, बुहारीलाई पढ्ने इच्छा रहेछ, म पढाउनु खोज्छु। बुहारीले बोले डाइलग, म मरिया सिनमा त्यो कपडा ओढाउँदा पनि भित्र रोइरहेको थिएँ। ए हजुर। त्यति राम्रो मार्मिक छ क्या। ए तपाईँको अभिनय बडो जीवन्त हुन्छ हजुर। खै अब त्यो दर्शकले मूल्याङ्कन गर्ने कुरा हो। मैले चाहिँ राम्रो गरी गरिनँ, त्यो दर्शक भगवान्हरूले मूल्याङ्कन गर्ने। जे होस् म त्यसमा सन्तोष चाहिँ छ मलाई। सन्तोष छ, मेन कुरा त त्यही सन्तोष। हजुर। त्यही त अघि हजुरले गफ गर्दा पनि भन्नुभयो, तपाईँको खुसी हुने सूत्र चाहिँ सम्पत्ति कम हुनु भने चाहिँ खुसी हुने सूत्र। खुसी हुने सूत्र। ए हजुर। मेरो मेन उद्देश्य भनेकै जति धन भयो नि हजुर त्यसलाई चाहिँ अति माथ लाग्छ हजुर, मध्यम सम्पन्न पनि होइन, भोगमरी पनि होइन, मध्यम स्तरको व्यक्ति चाहिँ हाँसेर जिउन सक्छ, सजिलो हुन्छ, आनन्द पनि त्यसैमा छ। त्यसमै छ है? त्यसमै छ। सुसम्पन्न व्यक्तिलाई त्यो उन्माद हुन्छ क्या हजुर, के गरौँ कहाँ के गरौँ के गरौँ, कसलाई चाहिने के गरौँ, त्यो मनमा पनि डा भइरहेछ। अहिले हेर्नुहोस् मलाई कति आनन्द छ, भोग पनि हाम्रो बाबाजीले उखान हाल्थे हजुर, भोग पनि छैन भगारी पनि छैन। मलाई भोग पनि छैन भगारी पनि छैन है, म आनन्द रमाइलो छ, हाँसेर जिउन जीवन बिताइरहेछु। अन्तिम घडीमा भगवान्सँग प्रार्थना पनि यही हो बाबु, यसरी हाँस्दा हाँस्दै बोल्दा बोल्दै सबै मेरा इष्टमित्रहरूको काखपल्टा यो प्राण तोड्न पायो भने, शरीर तोड्न पायो भने त्योभन्दा उत्तम मलाई अरू केही छैन। छोरा भने हजुर पनि छोरा, त्यही त नेपाल अधिराज्य भर्खर मात्र होइन, विश्व भगवान् कृष्णले भन्नुभएको छ हजुर, विश्व ब्रह्माण्डमा सृष्टि भएका मानव प्राणी मात्र होइन कुनै पनि जीव जीवात्मा म र मेरै हुन् भनेको छ। त्यस्तै मेरा पनि यो नेपाल अधिराज्य भरका नेपाली र विदेशमा बस्ने अथवा स्वदेशमा बस्ने सम्पूर्ण मेरा प्रिय पात्रहरू, मेरा दर्शक भगवानहरू मलाई अति प्यारो लाग्छ। तपाईँहरू जस्तै र देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूले जे माया दिनुभएको छ म त्यो मायामा कृतज्ञ छु, र मेरा दर्शकलाई म भगवानै मान्छु। तपाईँहरूको माया ममता आशीर्वाद सदा पाइरहँ, तपाईँहरूको प्रेरणा पाइरहँ, मलाई अगाडि बढ्ने कदम तपाईँहरूले हौसला दिँदै दिँदै जानुहोस्, म अगाडि बढ्दै जाउँ, अन्त्यमा तपाईँहरूकै काखपल्टामा यो शरीर त्याग्न पाऊँ। अभिनय गर्दा गर्दै डाइलग बोल्दा बोल्दै सबै दर्शकहरूको महानुभावहरूको
काकपल्टा प्राण त्याग भने त्योभन्दा अरू मलाई उत्तम केही छैन। तपाईँको बडो मिठो विचार आयो। हामी लाजिङ पार्क आइपुग्नु आएको छ, ट्राफिक जाम भइरहेको छ। बसमा त्यति मान्छे हुँदैन दिउँसो मात्र, यो फेरि अरू बेला चाहिँ यो बसमा चाहिँ सबभन्दा मान्छे धेरै हुन्छ जस्तो लाग्छ है। हजुर, यो अझ मान्छे धेरै हुने चाहिँ बिहान बेलुका, बिहान बेलुका धेरै हुन्छ, अफिस टाइम हुन्छ। त्यही त उहाँसँग यो अवसर जोड्यो। हामी फेरि कुनै दिन एउटा युट्युबमा चाहिँ अन्तर्वार्ता लिने गरी भेटौँला। हस्, यो संवादलाई अन्त्य गरौँ। हस् बाबु, हजुरलाई पनि आज यो अवसर दिनुभएकोमा मुरी मुरी धन्यवाद। मैले सोचेका थिएँ पत्रकारको नजरबाट ओझेलमा परेको, छायामा परेको कलाकार भनेको मयु भन्टानिया थिएँ। आज वरिष्ठ कलाकारज्यूको काखपल्टा बसेर दुई शब्द बोल्ने पाएँ, यो मौका दिनुभयो। शुभ नाम के भरे रे हजुरको? भूमराज तिवारी। भूमराज तिवारीज्यूलाई हार्दिक मङ्गलमय धन्यवाद। मुरी मुरी धन्यवाद। हस् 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 हस्।